100% Pure Cricket presents Cricket and More. Rustle 100% Pure Cricket presents Cricket and More को और को विशेष में स्वागत है। दर्शक भी ने आज को एपिसोड अलग द विशेष सा इले कैप्टनों में से प्रधानमंत्री कप क्रिकेट पीएम कप चली रहेगा सा 20 लाख पुरस्कार राशि के प्रतियोगिता गत वर्ष पर ही बाएगो थे इस पाली पर ही प्रतियोगिता बाई रहेगा सा ये एपिसोड तो पहले एर्दे कर दाखिली फाइनल खेल सकी सही होने सा तो आज हमी से कुरा कर देते एक जना पीएम कप में राम्रो प्रदर्शन करने एक जना खिलाड़ी सुनील धमाला नेपाल पुलिस क्लब का खिलाड़ी संग आज हम कुरा गर्ने गर्दछौ सुनील चाहिँ प्रतियोगिता में एकदम राम्रो प्रदर्शन पनि गरेका छन् र पछिल्लो समय एकदम राम्रो लयमा पनि छन् सुनील सँग हामी चाहिँ उनको करियर प्रधानमन्त्री कप में पुलिस को प्रदर्शन व्यक्तिगत प्रदर्शन बारे में कुरा गर्ने गर्दछौ स्वागत छ सुनील धन्यवाद नमस्ते किस हाल खबर प्रधानमन्त्री कप को सेमी फाइनल में तब को टीम पुलिस ने अलग अनएक्सपेक्टेड लस भन दुई सौ आसपास को रन में आईपीएफ समेट सके जितने एवं अनुमान थे तर राम भैन के सेमी फाइनल खेल में पुलिस को हार को कारण के भो खेल में टार्गेट तीन ठूल थे एकदम मोमेन्टम एकदम राम्रो चलिरहेको थियो बीच बीच में बीच में पानी परे मेबी तो मोमेन्टम चाहिँ थोड़ा ब्रेक भयो के राम्रो चलिरहेको थियो पार्टनरशिप भइरहेको थियो अनि त्यो पानीले गर्दा पनि धेरै फरक पर्यो त्यो लसमा हाम्रो सुरुमा 209 बनाएको थिएन हजुर 209 बनाइसकेपछि लगभग तपाईँहरूको मेन्टालिटी त अब जित्छ भन्ने नै थियो होला हजुर किनकि राम्रो ब्याटिङ पर्फर्मेन्स गरिरहेको थियो टुर्नामेन्टभरि त्यति टार्गेट त चेन्ज गरिदिने तर बिचमा पानीले चाहिँ गर्दा चाहिँ अलिकति गाह्रो पऱ्यो मोमेन्टम पनि सिफ्ट भयो त्यसपछि कति रन बनाउने अथवा 20 ओभर मात्रै खेल भन्ने हो अथवा डिएलमा जाने हो कि होइन त्यो अलिकति ब्याट्सम्यानको माइन्डमा पनि एकदम कन्सन्ट्रेट पनि गर्न पाएन त्यसले गर्दा नै सिफ्ट भएको होला है गाह्रो भएको होला त्यसले धेरै फरक पऱ्यो हाम्रो टिमलाई के थियो झन् 200 रोकिसकेपछि अब कसरी अगाडि बढ्दै थियो होइन पहिला जुन तरिकाले एपिएफ खेलिरहेको थियो हामी सोचिरहेको थियौँ कि 230-240 जान्छ किनकि एक विकेट थियो तिनीहरूको 80-90 स्कोरमा होइन हजुर त्यसपछि हामीहरूले 208 तिनीहरूलाई आउट गऱ्यौँ हाम्रो लागि प्लस पोइन्ट थियो कि इजिली जितिन्थ्यो त्यो म्याच तर अब भनौँ नि मोमेन्टम अनि एपिएफले फिनिस पनि राम्रो गर्यो अनि केही मिस्टेक हाम्रो तरफबाट पनि भयो कस्तो खालको गल्ती भयो तपाईँको टिमबाट किनकि अब डिएल आएपछि हामीलाई त्यति हतार चाहिँ गर्नुपर्ने थिएन किनकि हामीसँग 7 विकेट थियो 8 विकेट थियो अनि ओन्ली पर बल रन चाहिएको थियो हामीहरूलाई सो थोडा हतार गरे हामीहरूले त्यो पनि एक फ्याक्टर हो अनि फेरि बिच बिचमा पानी परिरहेको थियो भनौँ अब ब्याड लक पनि तर त्यो डिएलको ट्याकेज सुरु हुने बेला थियो नि 20 ओभर यता बाँकी थियो 20 ओभर ट्याकेज सकिने बेलामा चाहिँ त्यो बेला चाहिँ एकदम हतारेको थियो ब्याट्सम्यानहरू पनि त्यो बेलामा त्यहीले पनि विकेट पनि गयो किनकि रन रेट अलिकति बढाउनु पर्ने थियो त्यो बेलामा यदि खेल रोक्यो भने चाहिँ फेरि डिएलले हार्ने खालको सिचुएसन थियो त्यसपछि फेरि डिएल जब 20 ओभर सक्यो त्यसपछि फेरि पानी रोकियो त्यो बेलापछि पनि जित्ने चान्स थियो है पुरा जित्ने चान्सेस थियो अब यस्तो पनि हुन्छ कि इफ ब्याट्सम्यान सेट भएपछि होइन तपाईँले खेल्न इजी हुन्छ कि विकेटमा इफ तपाईँ सेट भएपछि अब पानी पर्छ केही पर्दिन्छ होइन तपाईँ त्यो मोमेन्टम चाहिँ हराउँछ कि किनकि ब्रेक हुन्छ नि त अनि तपाईँ त्यो फ्लोमा जानुहुन्न टाइम लिनुपर्छ सो त्यो नभएर फेरि अब 600 चाहिएको थियो त्यहाँ पनि हतार नगर्नु पर्ने इजिली जित्न सकिन्थ्यो फेरि माथिबाट फेरि पानी परिरहेको थियो हल्का हल्का अब डिएल मेथडको उसमा पनि जानुपर्ने थियो मेबी त्यसले गर्दा नि हामीहरूले थोडा हतार गऱ्यौँ जस्तो लाग्यो अलिकति गाह्रो यो लास्ट टाइम पनि प्रधानमन्त्री कप हुँदाखेरि पानी परेर एकदम गाह्रो भएको थियो किनकि 50 ओभरको म्याचमा लगभग 50 ओभर खेल्न पायो भने छुट्टै गेम नै छुट्टै हुन्छ अलिकति ओभर घट्ने बित्तिकै अथवा त्यो गर्ने बित्तिकै टिमको मेन्टालिटी नै अर्को भयो अथवा बिचमा पानी पऱ्यो भने त गेम नै अलिकति बिग्रिन्छ अथवा सेकेन्ड ब्याटिङ गर्ने टिमलाई अझ गाह्रो पनि हुन्छ कहिले काहीँ हजुर एकदमै त्यसले गर्दा एकदम गाह्रो पऱ्यो अलिक राम्रो मौसम भएको भए पक्कै पनि तपाईँहरूको टिम चाहिँ लगभग फाइनलमा पुग्न डिजर्भ गर्थ्यो हजुर टुर्नामेन्ट एकदम राम्रो प्रदर्शन भइरहेको थियो पुलिसको है त्यति हतारै गर्नु पर्थेन अनि टुर्नामेन्टमा त हाम्रो टिमले राम्रै गरेको थियो अब पानीले गर्दा पनि हामीलाई थोडा लस पनि भइरहेको थियो बिच बिचमा अनि सब राम्रै भयो तर एन्ड चाहिँ राम्रो भएन एन्ड चाहिँ राम्रो भएन हजुर किनकि 20 लाख पुरस्कार राशि फाइनलमा पुगेको भयो एकदम राम्रो एक्सपेक्टेसन अब पुरस्कार भन्दा पनि अब टिमले राम्रो गर्दै आइरहेको थियो अहिलेसम्म होइन टप थियो आफ्नो ग्रुप स्टेजमा सो अब त्यो तरिकाको पर्फर्मेन्स चाहिँ भएन सेमी फाइनलमा हामीबाट त्यसले थोडा के भयो त्यसपछि हारपछि अलिक के कस्तो कुराकानी भयो टिमले कसरी हारपछि अब वेदरलाई चाहिँ दोष दिन मिल्दैन किनकि त्यहाँ आफ्नै पनि मिस्टेक हो सिचुएसनलाई हामीले एडप्ट गर्न सकेनौँ त्यो चाहिँ तपाईँ आफू चाहिँ अलिकति रनआउट पनि हुनुभयो होइन त्यो पनि क्रुसियल टाइम थियो अब ब्याड लक भनौँ होइन
त्यसपछि पनि चान्सेस थियो केटाहरू मतलब एकदम इन्फर्म ब्याट्सम्यानहरू पनि थिए थोडा टाइम लिएर खेलेको भए पनि म्याच चाहिँ आउँथ्यो ठिक छ त्यो पुलिसको पर्फर्मेन्स त्यो सेमी फाइनल म्याचलाई चाहिँ छुट्याउनु भयो नत्र चाहिँ एकदम राम्रो पर्फर्मेन्स पनि भएको थियो हजुर तपाईँको तर्फबाट रन आइरहेको थियो जस्ट राम्रो पर्फर्मेन्स भयो त्यो त्यो अनुसार चाहिँ पुलिसको पर्फर्मेन्स प्रधानमन्त्रीकोमा ठिकठाकै मान्नु मिल्छ किनकि तपाईँको व्यक्तिगत प्रदर्शन चाहिँ कस्तो रह्यो टुर्नामेन्ट एउटा 50 हान्नुभयो त्यस दुईवटा 50 सायद एउटा प्रदेश नम्बर 7 कञ्चनपुर त्यहाँको ठाउँसँग हान्नुभयो त्यसपछि अर्को ब्याट्सम्यान जस राम्रो लयमा हुनुहुन्छ यसमा यहाँ पनि अहिले कस्तो टचमा हुनुभयो एकदम मलाई एकदम रमाइलो लागिरहेको छ अहिले ब्याटिङ गर्नुमा थोडा मलाई कन्फिडेन्स पनि आएको छ अनि भन्नुपर्दा बिचबिचमा अब मिस्टेक चाहिँ गरिरहेको थिएँ मैले भने अनि सोचिरहेको थिएँ त्यो सब मिस्टेक्सहरू मिनिमाइज गरौँ थोडा राम्रो तरिकाले खेलौँ अनि सेन्सेबल क्रिकेट खेलौँ अनि रन चाहिँ बनिहाल्छ त्यो टाइपले खेलिरहेको थिएँ एकदम कन्फिडेन्स छु अहिले अहिले एकदम कन्फिडेन्ट हुनुहुन्छ जस रन बनेको पनि छ जस्तै लास्ट टाइम कर्णाली प्रिमियर लिग पनि थियो त्यसभन्दा अगाडि पनि जुन पनि टुर्नामेन्ट खेल्नु भएको छ डिपिएल भयो सकेको डिपिएलमा त तपाईँ एकदमै राम्रो फर्ममा हुनुहुन्थ्यो जिताउनु पनि भयो आफ्नो टिमलाई एकदम राम्रो लयमा हुनुहुन्छ कसरी एउटा तपाईँ अलिकति बिचमा अलिकति फर्मबाट बाहिरिनु पनि भएको थियो त्यति थिएन तर कन्सिस्टेन्ट त तपाईँ लगभग 2015 नेपाल आइसकेपछि अथवा नेपालबाट खेलिसकेपछि कन्फिडेन्ट नै हुनुहुन्छ जस्तो लगभग रन बनिरहेको छ विकेट पनि लिइरहनु भएको छ बिचमा अलिकति गुमाएको थियो त्यसपछि के भयो अहिले कसरी कन्फिडेन्टमा ब्याक हुनुभएको किनकि अब भन्छ हामीहरू जति मिस्टेक गरेर आउँछौँ होइन त्यति कुरा हामीलाई सिक्न मिल्छ अनि खेल्दै अब जति म्याचेसहरू हामीले खेल्यौँ अब हामी पनि सोध्छौँ कि यहाँ आज यो मिस्टेक भएको थियो हिजो त्यो मिस्टेक भएको थियो त्यसले मिनिमाइज चाहिँ कसरी गर्न सकिन्छ अनि त्यसपछि बिस्तारै खेल्दै खेल्दै गएर अहिले थोडा मेन्टेलिटी थोडा चेन्ज हुन्छ कन्फिडेन्ट पनि गरेछु अनि थोडा कन्फिडेन्स पनि आएको छ राम्रो भइरहेछ ए डिपिएलमा त तपाईँको पर्फर्मेन्स एकदमै गजबको थियो T20 के छ आफूलाई कुन फर्मेट सही लाग्छ T20 अथवा 50 ओभरमा अहिले किनकि T20 म्याच त एकदम धेरै छ 50 ओभरमा डाइरेक्ट अलिक कन्भर्ट हुँदाखेरि चाहिँ कतिको मुस्किल हुन्छ के छ मैले भन्दा पनि त्यति चाहिँ डिफ्रेन्स चाहिँ हुन्न होइन आफ्नो गेममा लिएर चाहे T20 होस् या ODI होस् अब T20 पनि तपाईँले पर बल रन गऱ्यो भने अब जस्तो हाम्रो कन्डिसन छ एकदमै राम्रो हुन्छ कि अनि ODIमा भन्नुपर्दा तपाईँले जति टाइम लिन मिल्छ होइन पछि तपाईँले खेल्नमा अरू सजिलो हुन्छ भनेपछि अझ ODIमा अझ रिस्क कम हुन्छ भन्नुहुन्छ ODIमा तपाईँलाई टाइम लिन मिल्छ होइन अनि T20 तपाईँलाई त्यति टाइम लिन मिल्दैन एउटा ओपनिङ ब्याट्सम्यानको रूपमा चाहिँ किनकि ओपनिङ ब्याट्सम्यानलाई त स्टार्ट पनि दिनु पऱ्यो अथवा जस T20 र 50 ओभर ओपनिङ ब्याट्सम्यानलाई चाहिँ अझ सजिलो हो कि जस्तो लाग्छ मलाई ओपनिङ ब्याटिङ अब त्यति सजिलो पनि छैन होइन अनि त्यति टफ पनि छैन किनकि अब तपाईँ खेल्दै मलाई जस्तो म खेल्दै आइरहेको छु मलाई नलेज हुन्छ होइन न्यू बल खेल्नुपर्छ फेस गर्नुपर्छ तर टाइम चाहिँ लिनुपर्छ किनकि इफ हाम स्टार्टिङ राम्रो भएपछि होइन मिडल अर्डरले नै राम्रो गर्छ अनि फिनिस पनि राम्रै हुन्छ सो एक कि चाहे T20 होस् ODI होस् एक राम्रो स्टार्ट चाहिँ दिनै पर्छ अलिकति तपाईँको करियरलाई अलिकति हेरौँ सुनिल किनकि 2017 तपाईँ जसरी U19 नेसनल खेल्नुभयो U19 नेसनलबाट तपाईँले त्यो टुर्नामेन्टमा एउटा सेन्चुरी पनि थियो सायद त्यसपछि लगातार तपाईँ U19 टिम भयो वर्ल्ड कप के अरे क्वालिफायर U19 वर्ल्ड कप क्वालिफायर त्योभन्दा अगाडि ACC U19 प्रिमियर पनि खेल्नुभयो त्यसपछि वर्ल्ड कप त्यसपछि नेसनल टिममा तपाईँको आगमन भयो नेसनल टिमबाट त्यस नेसनल टिममा चाहिँ अझ ठाउँ बनाउनु अझ पकड बनाउनु सक्नु भएको छैन तैपनि नेपालमा चाहिँ सुनिल धमला भन्छ चाहिँ एउटा भरपर्दो ब्याट्सम्यान जहिले पनि रन बनाउने ओपनिङ ब्याट्सम्यानको रूपमा एकदम भरपर्दो भनौँ न एउटा सुनिल धमलाले एउटा ठाउँ बनाइसकेका छ नाम बनाइसकेका छ आफ्नो करियरलाई हेर्दाखेरि सुरुबाट हेर्दाखेरि कसरी सुरुवातदेखि अहिले आफू प्लेयरको रूपमा कतिको फरक पाउनुहुन्छ आफूलाई सुरुवात गर्दादेखि अहिले अब स्टार्टिङमा यस्तो हुन्छ हामीलाई सिर्फ खेल्थ्यौँ क्या हामीहरू होइन त्यति मतलब दिमाग लगाउँथेनौँ हामीहरू त्यतिखेर त्यति मेच्योर थिएनौँ क्या हामीहरू किनकि अब मेच्योर भन्नाले अब खेल्दा खेल्दै सिक्यो 19 खेल्यो 19 फेरि सिनियर क्याम्पमा आयो होइन अब सिनियर दाइहरूसँग बस्यो अनि तिनीहरूले खेल तिनीहरूको खेल हेर्दा होइन कसरी त्यसलाई अब आफूमा लागु गर्ने होइन त्यो बिस्तारै अब मेच्योरिटी आउँदै गयो होइन अब त्यही कुरा सिकेर अहिले राम्रो भइरहेको छ म्याच्योर प्लेयर पनि हुनुहुन्छ हजुर करियर चाहिँ हेर्दा तपाईँको सबभन्दा पहिला 2017 U19 नेसनल खेल्नुभयो हजुर होइन त्यसमा चाहिँ जस धनगढीबाट खेल्नुभएको थियो हजुर कञ्चनपुर धनगढीबाट त्यसमा सेन्चुरी हान्यो त्यसपछि तपाईँ सेलेक्ट हुनुभयो U19 नेसनल टिमको लागि त्यही पछि नै हजुर त्यसपछि ओपनिङ नै गर्नुभयो हजुर
त्यसपछि अन्डर 19 नेसनल टिममा परिसकेपछि राम्रो प्रदर्शन भयो तपाईँको अन्डर 19 सायद सबभन्दा पहिला टुर्नामेन्ट एसिया कप नै थियो होला अन्डर 19 एसिया कप त्यो बेला पाकिस्तानसँग तपाईँले त्यो 39 समथिङ रन हान्नुभएको थियो जस राम्रो इनिङ थियो त्यो त्यसपछि जस सुनिल धमलाले त्यहीबाट सेट भयो त्यो बेलामा अहिले जुन यङ प्लेयरहरू छन् नेसनल टिममा परेका यङ प्लेयरहरू पनि अथवा आरिफ भनौँ ललित सिंह भण्डारीहरू भनौँ सबै त्यही बेलामा खेलेको प्लेयर थियो है त्यसपछि तपाईँको करियर सुरु भयो एउटा ब्याच थियो नि त्यो कन्टिन्यू भयो त्यसपछि त्यसपछि तपाईँको करियर अलिकति पिक भएपछि अन्डर 19 सायद अन्डर 19 वर्ल्ड कप क्वालिफायर हजुर क्वालिफायरमा पनि तपाईँको प्रदर्शन राम्रो भयो आयरल्यान्डसँग सायद राम्रो इनिङ खेल्नुभएको थियो हजुर कति हाल्नुभएको थियो 48 थियो अनि 79 थियो म्या त्यो टुर्नामेन्ट चाहिँ राम्रै थियो त्यसपछि तपाईँको प्लस वान भनेको विकेट अफ स्पिन बलिङ गरेर विकेट पनि लगातार सात आठ विकेट चाहिँ टुर्नामेन्टमा त्यो बेला पनि निकालिरहनु भएको थियो है हजुर अलराउन्ड पर्फर्मेन्स पनि छ तपाईँको त्यसपछि तपाईँको करियरले अझ पिक लियो वर्ल्ड कप क्वालिफायर पछि फेरि वर्ल्ड कपसम्म पुग्नुभयो त्यो वर्ल्ड कपभन्दा अगाडि तपाईँको पर्फर्मेन्स एकदम राम्रो थियो सायद अफगानिस्तानसँग हिमाचल प्रदेशसँग तपाईँको सेन्चुरी थियो हजुर अफगानिस्तान पनि सँग पनि राम्रो इनिङ खेल्नुभयो त्यसलाई कसरी याद गर्नुहुन्छ त्यो बेला त्यो अब हुन्छ नि राम्रो टिमको खिलाफ इफ तपाईँ स्कोर गर्नुहुन्छ भने कन्फिडेन्स तपाईँको बढ्छ क्या अनि कन्फिडेन्स पनि बढ्छ अनि तपाईँको मेन्टलिटी पनि थोडा तपाईँ स्ट्रङ हुनुहुन्छ क्या त्यही बेला जब तपाईँ राम्रो टिमको खिलाफ स्कोर गर्नुहुन्छ अनि त्यो हाम्रो लागि एकदम प्लस पोइन्ट थियो वर्ल्ड कपभन्दा पहिला अब राम्रो राम्रो टिमको अगेन्स्ट खेल्न मिल्यो प्र्याक्टिस म्याचेसहरू अनि त्यसले धेरै हेल्प गर्यो हामीलाई वर्ल्ड कप खेल्नमा पनि त्यहाँ गएर पनि हामीले राम्रै अब गरेको वर्ल्ड कपमा वर्ल्ड कप राम्रै गर्नुभयो हजुर पर्फर्मेन्स वर्ल्ड कपमा ठिकठाकै रह्यो तपाईँको ठिक हजुर त्यसपछि चाहिँ नेसनल टिममा तपाईँको आगमन भयो हजुर वर्ल्ड कप पछि होइन त जस तपाईँको एकदम राम्रो पर्फर्मेन्स लगातार रूपमा अन्डर 19 पछि पनि तपाईँको एकदम राम्रो ब्याट्सम्यानको भएको थियो नेसनल टिममा चाहिँ तपाईँको प्रदर्शन जस इङ्ल्यान्ड टुरमा जानुभयो त्यसपछि केन्यासँग हजुर केन्यासँग डेब्यू त्यति राम्रो भएन है डेब्यू चाहिँ कस्तो भयो नेसनल टिममा तपाईँको पर्फर्मेन्सलाई अथवा डेब्यूलाई चाहिँ कसरी हेर्नुहुन्छ फ्ल्यासब्याक हेर्दाखेरि के थियो त्यो बेलाको मेन्टालिटी कसरी टिममा पर्नु भएको थियो के भयो अब त्यो क्याम्पमा चाहिँ राम्रो भएको थियो होइन अब नेसनल टिममा भन्नुपर्दा अब तपाईँको एक बलको गेम हुन्छ होइन ब्याट्सम्यानको लागि इफ त्यो राम्रो तरिकाले तपाईँले खेल्नुभयो भने त्यो राम्रो देखिन्छ त्यसैमा आउट भयो भने नराम्रो देखिन्छ नि त अब त्यो भनौँ कि अब त्यसलाई मैले युटिलाइज गर्न सकिनँ होइन अब त्यसलाई सोचेर बसेँ भने त मेरो करियर पनि नराम्रो जस्तै हुन्छ अनि त्यसलाई कसरी इम्प्रुभमेन्ट गर्ने त्यसमा चाहिँ म फोकस गरेँ दुइटा इनिङ खेल्नुभयो त्यति सुरुमै आउट हुनु त्यति राम्रो अनि त्यसपछि तर तपाईँलाई हेर्दाखेरि चाहिँ तपाईँको अलिकति मौका नपाएको जस्तो पनि लाग्छ दुइटा इनिङ पछि जुन त्योभन्दा अगाडि टुर गर्नुभयो सायद नेदरल्यान्ड टुर गर्नुभयो त्यसपछि बङ्गलादेश अनि त्यो नेसनल टिममा केन्या जानुभन्दा अगाडि सायद इङ्ल्यान्ड नेदरल्यान्ड टुर गर्नुभयो तपाईँले त्यसपछि नेसनल टिममा हेर्दाखेरि तपाईँको त्यो दुई इनिङपछि खासै चान्स पनि पाउनुभयो नि तपाईँले त्यसपछि अब भन्नुपर्दा केही अब मौकामा अब चौका हान्नुपर्छ होइन तर मलाई चाहिँ त्यसमा केही अलिकति त दुखाइ छ कि छैन किनकि अलिकति मौका पाउनु पर्थ्यो भन्ने लाग्छ बिल्कुल छैन होइन किनकि अब तपाईँ नेसनल टिम रिप्रेजेन्ट गर्दै हुनुहुन्छ होइन अब त्यो अब नेसनल टिम बनेपछि त सानोतिनो होइन होइन तपाईँले अब बेस्ट चाहिँ लिनै पर्छ टिममा किनकि त्यो देशको लागि हो नि त खेल्ने अनि इफ तपाईँले देशको लागि सोचेर टिम बनाउनु भयो भने त्यसमा मलाई त केही प्रब्लम हुन्न नि त म त एज अ प्लेयर हो मैले त खेल्ने क्रिकेट हो होइन अब म कसरी कम ब्याक गर्ने मैले त अब त्यो तरफ सोच्नुपर्छ के भयो त्यो बेलामा अलिकति सम्झिनुहोस् न त्यो नेसनल टिममा खेल्दाखेरि अलिकति आत्तिएको पनि हो कि अथवा बडी ल्याङ्ग्वेज पनि अलिकति नर्भस जस्तो खालको देखेको पनि जस्तो लाग्थ्यो मलाई त्यो ओभियसली क्राउडको अगाडि त्यत्रो क्राउडको अगाडि खेल्नु परिरहेको थियो नाइ नाइ अब क्राउडको अगाडि त म इन्जोय गर्छु होइन मलाई धेरै रमाइलो लाग्छ अब म भित्र छिरिरहेको थिएँ होइन एकदम क्राउड एकदम थियो होइन किनकि धेरै फ्यान्सहरू छन् जो लाइक गर्छन् होइन सुनिल धमालोलाई सो एकदम मतलब रमाइलो लागिरहेको थियो हुन्छ नि ड्रिम कम ट्रु टाइप अनि खेल्न जाँदा तर म तिनी क्राउडको मसँग थियो क्या कन्फिडेन्स थियो किनकि तिनीहरू हामीसँगै थिए नि त म त्यति नर्भस थिएन नर्भस हुनुहुन्थ्यो तर बडी ल्याङ्ग्वेज हेर्दा नर्भस भएर अब त्यो न्यु कमर हो फर्स्ट टाइम आएको किनकि फोकस म माथि हुन्छ नि त सबको त्यसैले लागे हुनसक्छ तर त्यति नर्भस चाहिँ नर्भसै हुनुहुन्थेन तर पनि त्यति के सिक्नु त्यो बेला चाहिँ अलिकति गलत सर्ट खेलेर आउट गर्नुभएको जस्तो लाग्छ अथवा के थियो गलत भन्दा पनि फर्स्ट म्याचमा चाहिँ मैले विकेट थ्रो नै गरेको होइन सेकेन्ड म्याचमा अब ब्याड लक भनौँ आफ्नै सर्ट खेल्न अब गइरहेको थिएँ अब स्लिपमा क्याच आउट भयो
त्यसपछि चाहिँ मौका राष्ट्रिय टिममा अहिलेसम्म चाहिँ स्क्याममा त हुनुहुन्छ तर मौका आएको छ त्यसपछि के भयो अलिकति राम्रो पर्फर्मेन्स भएन अथवा के भन्ने टिमसँगको यात्रा चाहिँ होइन क्याम्पमा त रेगुलरली हुन्छ होइन टप 18 चाहिँ हुन्छ तर अब टिमलाई पनि अब बेस्ट टिम निकाल्नुपर्छ होइन त्यसमा अब केही गुनासो गरेर त बसेन कम्पिटिसन धेरै भएको अहिले कम्पिटिसन भन्दा पनि अब एज अ सिचुएसन प्लेयरलाई सिलेक्ट गर्नुपर्छ अब कन्डिसन पनि हेर्नुपर्छ बाहिरको कन्डिसन अनि टप प्लेयर नै सिलेक्ट गर्नुपर्छ होइन त्यसमा त अब केही गर्न मिल्दैन अलिकति अन्डर 19 जुन ब्याच आयो नि अनिल शाह भयो रोहित पौडेलहरू बिचमा आइदिएन यिनीहरू प्लेयरहरू कम्पिटिसन अलिकति बढाएको अहिले अब किनकि तपाईँ ओपनिङ ब्याट्सम्यानको रूपमा त तपाईँ जो अहिले हेर्ने हो भने त अप्सनहरू ओपनिङ ब्याट्सम्यान हेर्दा सुनिल धमला त नम्बर माथि नै आउँछ हजुर अब कम्पिटिसन भन्नाले म चाहिँ कसैसँग कम्पिटिसन लिन्न होइन किनकि मलाई थाहा छ इफ मैले इम्प्रुभमेन्ट गरेपछि मलाई फाइदा हुन्छ सो अब म आफ्नो गेममा फोकस गर्छु कसैलाई हेर्न चाहिँ पर्दैन मैले जस कम्पिटिसन त छ नि त त्यो त स्वीकार्नुहुन्छ कम्पिटिसन त भन्नाले अहिले रन त मै हानिरहेको छु डोमेस्टिकमा यताउता होइन तर त्यही अब कम्पिटिसन भन्नुपर्दा ठिक छ अब नेसनल टिममा राम्रो गरिरहेछन् होइन राम्रो नेसनल टिमको लागि खेलिरहेछन् त्यो नै बेस्ट हो अहिले अलिक बढी मौका पाए हुन्थ्यो जस्तो लाग्छ हामीलाई किनकि दुईवटा म्याच मात्रै खेल्नुभयो त्यसपछि अलिक मौका मैले अलिकति प्रुभ गर्ने मौका पाएको भए हुन्थ्यो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई होइन अहिले त यस्तो सिचुएसन छैन कि म अहिले नेसनल टिममा आउनै सक्दैन टाइपको सिचुएसन चाहिँ छैन होइन अहिले राम्रो खेलिरहेको छु मेबी चान्स पाउँछु ठिक छ मलाई अहिले आफूलाई थोडा रेडी गर्न लागि टाइम पाएँ नि त बिचमा आफूलाई कमब्याक गर्न लागि सोच्न लागि टाइम पाएँ नि त अनि अब हेरौँ अब अरू केही छैन चान्स पाउँछु पाउँदैन तर अरू बिचमा टाइम पाएको पाउँछु जो मैले त्यसमा चाहिँ त्यसलाई टाइमलाई युटिलाइज गरेर अरू इम्प्रुभमेन्ट चाहिँ आफूमाथि ल्याउँ अब त नेपाल टिमले एक दिनपछि मान्यता पनि पाइसकेको छ अब साइकल पनि सुरु हुन्छ वर्ल्ड कपपछि सुरु हुन्छ त्यो बेलाको लागि कसरी तयार गर्नुहुन्छ तपाईँ पुलिसको जागिर है हजुर पुलिसमा पनि गर्नुहुन्छ कसरी मेन्टेन कसरी गर्नुहुन्छ फिटनेसदेखि अहिले एकदम फिटनेस एकदम इम्पोर्टेन्ट छ फिटनेस मेन्टेन गर्नु पऱ्यो फेरि अर्को क्रिकेटर मात्रै भइसकेपछि त करियर क्रिकेटमै छ तपाईँको क्रिकेट मात्रै खेलेर बाँच्नु पनि पऱ्यो कसरी आफूलाई चाहिँ तयार गरिरहनु भएको छ कसरी लाइफ धानिरहनु भएको छ कस्तो छ अहिले सिचुएसन तपाईँको अब प्लेस क्लबमा आबद्ध छु होइन अनि फोकस चाहिँ म आफ्नो क्रिकेटमै दिएछु होइन फिटनेसमा वर्क गरिरहेको छु आफ्नो स्किल जो छ ब्याटिङ स्किल्स वगेरा त्यसमा नि वर्क गरिरहेको छु अनि मलाई पुरा फोकस चाहिँ मेरो क्रिकेटमा छ इम्प्रुभमेन्टको लागि इफ अनि अब आफ्नो इम्प्रुभमेन्टको लागि कहीँ जानुपर्छ कि केही गर्नुपर्छ कि त्यसमा इन्डिया पनि भर्खर जानुभएको छ हजुर इन्डिया पनि के सिक्नको लागि अथवा केही इन्डियाको अब त्यो क्लब थियो होइन त्यो क्लब भन्नाले त्यहाँ म्याचेसहरू धेरै थियो खेल्नलाई राम्रो लेभलको म्याचेसहरू हुन्छ विकेट्सहरू राम्रो हुन्छ अनि मतलब ओडिआई म्याचेस हुन्छ नेपालमा चाहिँ तपाईँलाई खासै अपर्च्युनिटी खेल्न चाहिँ अलिक छैन है नेपालमा अपर्च्युनिटी छ तर त्यस्तो माहौल चाहिँ छैन माहौल छैन खेललाई बिकज अब तपाईँ बाहिर गएर खेल्नुहुन्छ तपाईँको विकेट राम्रो हुन्छ होइन बोलरहरू राम्रो हुन्छ तपाईँ त्यहाँ कम्पिटिसन देख्नुहुन्छ के अनि त्यहाँ तपाईँ सर्भाइभ गर्न सक्नुहुन्न बिकज तिनीहरूलाई त्यो सब कन्डिसनको नलेज हुन्छ अनि हामी चाहिँ अब यहाँ स्ट्रगल गरेर त्यहाँ गएर खेल्न त्यसैले मेबी थोडा गाह्रो हुन्छ जस्तो लाग्छ मलाई अलिकति त्यसैले अब आफू नै केही डिफ्रेन्ट तरिकाले केही गर्न 50 ओभरको म्याच त अझ नेपालमा हुँदै हुँदैन त्यसमाथि राम्रो विकेट पाइँदैन त्यसपछि टुर्नामेन्ट पनि छैन अलिकति गाह्रै छ तपाईँ जस्तो प्लेयरलाई किनकि नेसनल टिममा नपर्दाखेरि चाहिँ पढ्दाखेरि अझ सिनियर क्याम्पहरू भयो भने त अझ सजिलो हुन्छ भनौँ म्याचहरू खेल्न पाइन्छ प्र्याक्टिस गर्नुहुन्छ नपढ्दाखेरि चाहिँ कसरी एउटा प्लेयरले कसरी मेन्टेन गर्छ तपाईँले आफू होइन अब मलाई अरूको त थाहा छैन तर म चाहिँ आफूलाई टिममा नपऱ्यो भने कि अरू के गरेर आउँ के नेक्स्ट टाइम कि अब आफूलाई इम्प्रुभ गरेर आउँ होइन अब नेसनलमा राम्रो भएन अब नेसनल टिममा परेन अब त्यो सोचेर बस्यो भने त मलाई लस हो नि त अब आफूलाई अरू कन्फिडेन्स लिएर आऊँ आफू अरू मेहनत गरौँ होइन क्याम्पमा आउने अनि पर्फर्म गर्ने इफ जसले नि अब टिमको लागि चान्स पाउँछ होइन त्यो टाइम चाहिँ युटिलाइज गर्ने जे सब पोजिटिभहरू छ तपाईँ नेसनल टिममा चाहिँ म अब कमब्याक गर्छु भनेर चाहिँ पोजिटिभ हुनुहुन्छ होइन नेसनल टिमको लागि होइन म त क्रिकेटै खेल्ने हो होइन मेरो अब मेबी होल लाइफ म क्रिकेट नै खेल्छु होला अब त्यो नेसनल टिममै पढ्छु भनेर चाहिँ खेल्दैन मैले चाहिँ राम्रो क्रिकेट खेल्नु छ चाहे डोमेस्टिक छ धेरै अब इपिएल छ डिपिएल छ राम्रो अपर्च्युनिटीहरू छ होइन त्यसमा पर्फर्म गर्छु
नेसनल टिममा चान्स पायो भने त राम्रो हुन्छ भनेपछि एकदम तपाईँको कुरा मन पनि पऱ्यो मलाई, किनकि बरु खेलेर नि क्रिकेट इन्जोय गरिसकेपछि अब केही केही राम्रो रिजल्ट आइहाल्छ अथवा क्रिकेट इन्जोय गर्नु पऱ्यो फर्स्टमा। अहिले अलिकति राम्रो पनि भएको क्रिकेट है, तपाईँ 74-75 वर्ष अगाडि भन्दा अहिले चाहिँ लिगहरू पनि छ, डिपिएल भयो, एपिएल सुरु भयो, अरू पनि के सुरु हुँदैछन्, त्यसपछि जस्तो अहिले अलिकति राम्रो भएको त्यो बेला भन्दा अहिले त्यो बेलाको सिचुएसन अहिले कस्तो कतिको फरक छ? पहिलाको सिचुएसन के कम्पिटिसन थिएन, अहिलेको सिचुएसन छ धेरै कम्पिटिसन छ टिममा आउन लागि। यङ केटाहरू राम्रो आएछन् अहिले टिममा, अनि यङ केटाहरू पर्फर्म पनि गरिरहेछन् होइन, अनि त्यसले चाहिँ धेरै फरक पर्छ कि होइन, किनकि अब यङ जेनेरेसन पनि हेर्नु पर्यो, किनकि अब मतलब ओल्ड जेनेरेसनलाई त किनकि रिप्लेस भन्दा पनि तिनीहरू पनि धेरै टाइमसम्म खेल्न सक्दैन नि त, अब यङ जेनेरेसन पनि फोकस गर्नु पऱ्यो पछाडिको लागि। अब त्यसले राम्रो गरिरहेछ भने चान्स चाहिँ पाइरहेछ होइन, अनि तिनीहरूले युटिलाइज पनि गरिरहेछ, सो कम्पिटिसन चाहिँ अहिले छ, त्यसैले इम्प्रुभमेन्ट पनि भइरहेछ। आफूलाई कस्तो प्लेयर ग्रुपमा मान्नुहुन्छ तपाईँ, कस्तो खालको प्लेयर हो तपाईँ? ओपनिङ ब्याट्सम्यान ग्रुपमा खेलिरहनु भएको छ, रन पनि कन्सिस्टेन्ट बनाइरहनु भएको छ, आफ्नो स्वभाव तपाईँको खेलको स्वभाव चाहिँ के हो? मेरो खेलको स्वभाव म चाहिँ एज अ सिचुएसन खेल्न चाहिँ मलाई अहिले चाहिँ मन परिरहेछ होइन, किनकि पहिला ओडिआईमा पनि हतार गर्थेँ होइन, छिटो खेल्न खोज्थेँ, अनि T20 पनि हतार गर्न खोज्थेँ, तर यस्तो कि अब T20 हो चाहे ओडिआई हो सेन्सेबल खेलेपछि होइन रन चाहिँ स्योर भन्छ तपाईँको, अनि जति लामो खेल्न सक्छु इन्जोय गर्ने विकेटमा, डट बल त्यो केही फरक पर्दैन, इफ टिम जितिरहेछ भने तपाईँको त्यो सब मिनिमाइज। तपाईँको विशेष त्यही हो कि अलिकति टाइम लिनुहुन्छ सेटल हुनुलाई, जस लामो इनिङको लागि खेल्नुहुन्छ, अथवा अरू अन्य नेपाली ब्याट्सम्यानहरू हेर्दा भन्दा अलिकति तपाईँ फरक देख्नुहुन्छ कि अलिक लामो इनिङ बिल्ड गर्न तपाईँ चाहिँ अलिकति सचेत हुनुहुन्छ, त्यो चाहिँ प्राकृतिक स्वभाव हो, नेचुरली तपाईँमा आएको हो कि पछि डेभलप गर्नु? यो मतलब भर्खर त्यस्तो केही लागिरहेछ कि सेन्सेबली हुनुपर्छ टाइप, अब अरूलाई हेरेर हुन्न कि ठिक छ स्टार्ट राम्रो पाइसकेपछि चाहे तपाईँ डट खेल्नुहुन्छ तपाईँ अब स्लो खेल्नुहुन्छ त्यसले केही फरक पर्दैन, किनकि अब तपाईँले स्टार्ट राम्रो पाइसकेपछि त्यसलाई पछि चाहिँ युटिलाइज गर्न मिल्छ। हजुर एकदम प्लेयर ग्रुपमा चाहिँ अहिले जस पहिला जुन अन्डर-19 टिमको लागि अथवा नेसनल खेल्दाखेरि भन्दा अहिले अझ धेरै सुधार भइसक्यो तपाईँको, हजुर कसले हेल्प गरिरहेको छ तपाईँ नेसनल टिममा अथवा क्याम्पमा नहुँदाखेरि, अथवा तपाईँलाई मेन्टर कसले गरिरहेछ, कसरी आफ्नो सुधार्नुहुन्छ टेक्निकहरू आफैले सुधार्नुहुन्छ? त्यो चाहिँ म सेल्फ नै आफूलाई बुस्ट गर्छु होइन, ब्याकअप गर्छु, अनि मेरो पेरेन्ट्सको धेरै ठुलो ऊ छ हात छ यसमा, अनि सपोर्ट छ जस तपाईँलाई, सबको सपोर्ट छ, जस फिटनेसमा पनि अहिले वर्क गरिनु भएको छ, जस पोजिटिभ हुनुहुन्छ नेपाल टिमको लागि, किनकि नेपाललाई चाहिँ ओपनर ब्याट्सम्यान चाहिँ अहिले एकदम खाँचो छ, त्यस लामो समय भइसक्यो कि ओपनिङ ब्याट्सम्यान चाहिँ अलिकति जहाँको पनि प्रब्लम नेपालको मात्र होइन, तर पनि त्यो खाँचो हुँदाखेरि सुनिल धमला चाहिँ एउटा उपयुक्त अप्सन चाहिँ नेपालले देखिरहेको छ, त्यो भएर पनि सुनिल धमलामाथि धेरै आशा पनि छ, सुनिल धमलामाथि नजर पनि धेरै छ, कतिको प्रेसर हुन्छ अथवा त्यो केही प्रेसर लिनुहुन्छ तपाईँ? अब त्यो प्रेसर चाहिँ म लिन्न होइन, किनकि इफ म नेसनल टिममा पढ्छु भने अब ओभियसली म त त्यहाँ जान्छु राम्रो खेल्नको लागि जान्छु नि त, अब राम्रो हुन्छ हुन्न, किनकि अब नेसनल टिममा जो प्लेयर परेछ या खेल्छ होइन, किनकि धेरै हार्डवर्क गरेर आउँछ नि त बचपनदेखि ग्रान्ड सर्फेसदेखि लिएर अहिलेसम्म, नेसनल टिमको मतलब यात्रा त त्यति सजिलो हुन्न, धेरै कम्पिटिसन, अब घरबाट लड्नु पर्यो होइन, अनि यताउता समाजसँग लड्नु पर्यो हो कि आफ्नो प्यारेन्ट्ससँग लड्नु पर्छ हो कि नै स्टार्टिङमा, अनि त्यस्तै स्ट्रगल गरेर अब नेसनल टिममा आएर खेलिरहेछ, मतलब त्यो एक मतलब धेरै हार्डवर्क गरेरै पुगेको हुन्छ होइन, अनि त्यहाँ गएर खेलिरहेछ नराम्रो भएपछि आई थिङ्क सपोर्ट नै गर्नुपर्छ, किनकि यहाँसम्म अब केही राम्रै गरिरहेछ, इफ राम्रो भएन भने पनि सपोर्ट गर्नुपर्छ, राम्रो भयो भने पनि सपोर्ट गर्नु। के भन्नुहुन्छ तपाईँलाई प्रशिक्षक जगत टमाटा भयो अथवा पारस खड्काहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ, अरू बेला भेट्दाखेरि नेसनल टिममा नपढ्दाखेरि बाहिर हुँदाखेरि पनि तपाईँलाई कसरी मोटिभेट गर्नुहुन्छ अथवा केही ढाडा छेप दिनुहुन्छ उहाँहरूले? पारस दाईको कुरा गर्नुभन्दा एकदम पोजिटिभ मान्छे तपाईँलाई नेपाल क्रिकेटमा, हजुर, अनि मलाई यही हो कि ठिक छ अरू इम्प्रुभमेन्ट लिएर आउने होइन, अब राम्रो गरिरहेछौ अझै केही इम्प्रुभमेन्ट हुन्छ कि त्यसमा फोकस गर्ने, अनि अर्कोचोटि मलाई अरू राम्रो गरेर आउने के कुरामा इम्प्रुभमेन्ट गर्न वर्ष लाग्छ आफूलाई? अब त्यो त सर अब त्यो मलाई आफूलाई थाहा हुन्छ कि अब मलाई के कुरामा इम्प्रुभमेन्ट गर्नुपर्छ, सो
त्यो सब कुरालाई चाहिँ जस आफ्नो क्षमता चाहिँ तपाईँ आफूलाई थाहा छ इम्प्रुभमेन्ट गर्नुपर्ने अथवा कसरी म आइरहेको छु, मेरो स्वभाव तपाईँले चिन्नु भएको छ, आफ्नो खेलको स्वभावदेखि लिएर आफूलाई अब राम्रोसँग आफूलाई नियालिरहनु भएको छ, त्यो सुधार्न पनि प्रयास गर्नुभएको छ होइन त? हजुर, के भन्न चाहनुहुन्छ आफ्नो फ्यानहरूलाई अथवा तपाईँको समर्थकहरूलाई, नेपाल टिममा तपाईँको तपाईँ जस्तो प्लेयर चाहिन्छ भन्ने फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब सुनिल धमालालाई अब माया गर्ने अनि सपोर्ट गर्ने फ्यानहरूलाई म यही भन्न चाहन्छु किनकि हामी यहाँ अहिलेसम्म हार्डवर्क गरेर धेरै मिहिनेत गरेर यहाँसम्म आएको छौँ होइन, इफ हामी फेल हुन्छौँ या हामी पास हुन्छौँ होइन, एकदम सपोर्ट चाहिँ गरिराख्नु होला अनि अपडाउन चाहिँ भइरहेको छ होइन, ब्याकअप चाहिँ गरिराख्नु होला, त्यो सब समर्थन गर्नु सुनिल धमालाले होस्, राम्रो पर्फर्मेन्स गरिरहेको छ बलिङबाट पनि ब्याटिङबाट पनि अथवा भन्नुहोस् अलराउन्ड क्षमता जुन सुनिल धमालको छ राष्ट्रिय टिममा ओपनिङ ब्याट्सम्यानको पनि खडेर छ अथवा भनौँ एउटा राम्रो खेलाडीको लामो इनिङ खेल्न सक्ने खेलाडीको आवश्यकता छ सुनिल धमाला त्यो पुरा गर्नको लागि एकदम सकारात्मक छ होइन त? हजुर, ओके धन्यवाद सुनिलजी हाम्रो कार्यक्रममा आइदिनु भयो, आगामी करियरको लागि तपाईँलाई शुभकामना दिन चाहन्छु। थ्याङ्क यू। खिसकेको छ एउटा रिजल्ट आइसकेको छ, अर्को हप्ता हामी प्रधानमन्त्री कप बारे नै कुराकानी गर्नेछौँ, अन्य गतिविधि सहित उपस्थित हुने छौँ। त्यतिन्जेलको लागि म विराट बिदा चाहन्छु, किप वाचिङ हिमालय टेलिभिजन। Rushland 100% Pure Cricket presents Cricket and More.